स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री राम का चरण कमल में प्रणाम गर्दै नमन गर्दै साथै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामायणलाई प्रणाम गर्दै यसको साथमा ज्ञान मार्ग टिभी को माध्यमद्वारा हामीलाई सुनिरहनुहुने हेरिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् श्री राम कथा अन्तर्गत चतुर्मासको कथा अन्तर्गत आज हामी 5औं दिनको राम कथामा छौं। ध्यान दिएर सुन्नुहोस्। हिजो हामीले सुनेका थियौं जस्तो व्यक्तिको जीवले संगत गर्छ व्यक्ति त्यस्तै बन्छ, त्यस कारणले गर्दा सत्संग गर्नुपर्छ है, सत्संग गर्न छोड्नु हुँदैन भनेर गोस्वामी तुलसीदासले बताउनु भएको थियो। नराम्रो वेश बनाउनाले पनि साधु सन्तहरूको सम्मान नै हुन्छ। राम्रो व्यक्तिको संगत गर्नेवालाको कहिल्यै नोक्सान हुँदैन, नराम्रो व्यक्तिको संगत गर्नेवालाको कहिल्यै भलो हुँदैन भनेर गोस्वामी तुलसीदासले बताउनु भयो। अगाडि भन्नुहुन्छ हावाको संगतले धुलो आकाशमाथि जान्छ र उही धुलो जलको संगतद्वारा हिलोमा मिसिन्छ। साधुको घरमा पालिएको सुगा र मैनाले राम राम भनेर भन्छन्, तर असाधुका दुष्टको घरमा पालिएका त्यही सुगा मैनाले पनि बारम्बार गाली गरिरहेका हुन्छन्। किनभने जस्तो संगत त्यस्तै व्यक्ति बन्छ भनेको छ। सुगाले जस्तो कुराको संगत गरो, जुन कुरो सुनो उसले त्यही भन्छ। साधु सन्तको घरमा राम नामको उच्चारण हुन्छ, हरि रामको उच्चारण हुन्छ, उसले त्यही जान्दछ। दुष्टहरूको घरमा गाली आदि इत्यादि भइरहन्छ, उसले त्यही सिक्छ। कुसंगतको कारणले धुवाँलाई कालो भनिन्छ, तर त्यही धुवाँ सुन्दर मसी बनेर तयार हुन्छ सुसंगतले। पुराण लेख्ने काममा आउँछ र त्यही धुवाँ जल अग्नि र हावाको संगतले बादल भएर जगतलाई जीवन दान दिने बन्दछ भनेर यहाँ वर्णन गरियो। ग्रह, औषधि, जल, वायु र वस्त्र यी सबै कुसंगत र सुसंगत पाएर संसारमा खराब र असल पदार्थ बन्दछन्। चतुर एवं विचारशील पुरुषले नै यस कुरालाई जान्दछन् भनेर यहाँ भनियो। महिनाका दुई पक्षमा उज्यालो र अँध्यारो समान नै रहन्छन्, तर विधाताले यिनीहरूको नामलाई भने भेद गरिदिनु भयो। एउटाको नाम कृष्ण राखिदिनु भयो, अर्कोको नाम शुक्ल राखिदिनु भयो। एक पक्षले चन्द्रमालाई बढाउने गर्छ र अर्को पक्षले चन्द्रमालाई घटाउने जानेर जगतमा एकलाई सुयश र अर्कोलाई अपयश दिने गर्दछन्। जगतमा जति पनि जड र चेतन जीवहरू छन् तिनीहरू सबैलाई राममय जानेर मैले उनी सबैका चरण कमलहरूमा प्रणाम गर्दछु भनेर गोस्वामी तुलसीदासले सबैलाई प्रणाम गर्नुभयो। गोस्वामी दासले जति जीवलाई प्रणाम गर्नुभएको छ त्यो प्रणामको कथा मात्रै बताउने हो भने पनि हाम्रो 1-2 महिनाको समय बित्छ सज्जन। त्यति प्रणाम गर्नुभएको छ। गोस्वामीजीले ज्ञानीलाई मात्रै प्रणाम गर्नु भएन, अज्ञानीलाई पनि गर्नुभयो, विद्वानलाई मात्रै प्रणाम गर्नु भएन, मूर्खलाई पनि प्रणाम गर्नुभयो। चराचर जगतका देहधारी यो मनुष्यलाई मात्रै प्रणाम गर्नु भएन, पशु पक्षी सबैलाई प्रणाम गर्नुभयो, भूत प्रेत आदि सबैलाई प्रणाम गर्नुभयो। किनकि उहाँ भन्न चाहनुहुन्छ दुनियाँमा कुनै पनि यस्तो ज्ञानी छैन जो सबैभन्दा ज्ञानी भएर सबै कुरो जानेको होस् र दुनियाँमा कोही पनि एउटा यस्तो मूर्ख छैन जो केही पनि नजान्दो होस्। केही न केही उनीहरूमा खासियत हुन्छ भनेर सबैको गोस्वामी तुलसीदासले प्रणाम गर्नुभयो। देवता, दैत्य, मनुष्य, नाग, पक्षी, प्रेत, पितृ, गन्धर्व, किन्नर र निशाचर सबैलाई म प्रणाम गर्दछु। अब सबैले मलाई कृपा गर्नुहोस् भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। 84 लाख योनिहरूमा 4 प्रकारका स्वेदज, अण्डज, उद्भिज र जरायुज जीव जल, पृथ्वी, आकाशमा रहन्छन्। उनीहरू सबैद्वारा भरिएको यस सारा जगतलाई श्री सीताराममय जानेर मैले दुवै हात जोडेर प्रणाम गर्दछु भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। मलाई आफ्नो सेवक जानेर कृपाका खानी तपाईहरू सबै मिलेर छल कपटलाई छोडी कृपा गर्नुहोस्।
मलाई आफ्नो बुद्धि बलको त केही पनि भरोसा छैन। यस कारणले पनि म सबैलाई आदरपूर्वक बिन्ती गर्दछु। म श्री रघुनाथका गुणहरूलाई वर्णन गर्न चाहन्छु, तर मेरो बुद्धि सानो छ। श्री रामका चरित्र अथाह छन्, यसका लागि मलाई उपायको एउटा पनि अङ्ग अर्थात् केही पनि मलाई थाहा छैन, सम्झनामा आउँदैन। मेरो मन र बुद्धि कङ्गाल छ, तर मेरो मनोरथ राजा बराबरको छ। मेरो बुद्धि त अत्यन्तै नीच छ, तर इच्छा ठुलो पहाड जस्तो अग्लो छ। इच्छा त अमृत प्राप्त गर्ने छ, तर जगतमा मोही माग्दा पानी नपाउनु भने झैँ भएको छ। सज्जनले मेरो मूर्खतालाई क्षमा गरिदिनु हुनेछ र मेरो बाल वचनलाई मन लगाएर सुनिदिनु हुनेछ भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। जौ बालक कह तो तरी बाता, सुनहि मुदित मन पितु अरु माता। जस्तै बालक जब तोते बोली बोल्दछन्, त्यस समय उसका आमा बुबाले उसलाई प्रसन्न मनद्वारा सुन्नुहुन्छ, बडो मिठो मान्नुहुन्छ उसको बोलीलाई। तर क्रूर, कुटिल र खराब विचार भएका दुष्टहरू जसले अर्काका दोषलाई मात्रै देख्ने गर्दछन्, अरूको दोषलाई नै भूषण रूपमा धारण गर्दछन्, अर्थात् जसलाई अर्काको दोषहरू नै प्यारो लाग्दछ, उनीहरू अवश्य हाँस्नेछन् त्यो बच्चाको आवाज सुनेर पनि। रसिलो होस् या अत्यन्त खल्लो, आफ्नो कविता कसलाई राम्रो लाग्दैन र? किन्तु जुन व्यक्ति अर्काका रचनालाई सुनेर हर्षित हुन्छन्, यस्ता उत्तम पुरुष जगतमा धेरै छैनन् भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। अरे भाइ, जगतमा ताल र नदीहरू समान मनुष्य नै धेरै छन्, जुन जल प्राप्त गरेर आफ्नो बाढीद्वारा बढ्दछन्, अर्थात् आफ्नै उन्नतिबाट व्यक्ति प्रसन्न हुन्छन्। समुद्र जस्ता त कुनै अत्यन्तै थोरै नै सज्जनहरू हुन्छन्, जसले चन्द्रमालाई पूर्ण भएको देखेर अर्काको उन्नतिलाई देखेर खुसीले उर्लेर आउँदछन्। मेरो भाग्य सानो छ र इच्छा अत्यन्तै ठुलो छ, परन्तु मलाई एउटा विश्वास छ कि यसलाई सुनेर सज्जन सबैले सुख पाउनेछन् र दुष्टहरूले हाँसो उडाउनेछन्। तर पनि दुष्टहरू हाँस्नाले मेरो हित नै हुनेछ। मधुर कण्ठ भएको कोइलीलाई कौवाले त कठोर भनेर जान्दछ भनेर भन्दछ, जस्तै बकुल्लाले हाँसलाई र भ्यागुत्ताले काकाकुललाई देखेर हाँस्दछ, उस्तै प्रकारले मलिन मन भएका दुष्टहरू निर्मल बाणीलाई सुनेर हाँस्दछन्। जसको न त यस कविताप्रति केही श्रद्धा छ र श्री रामचन्द्रजीको चरणमा न त प्रेम छ, उसको लागि पनि यो कविताले सुखद हास्य रसको काम दिनेछ। पहिला त यो भाषाको रचना हो, दोस्रो मेरो बुद्धि सिधा सादा छ, यसैले यो हाँस्नका लागि योग्य नै छ। हाँस्दाखेरि उनीहरूको कुनै पनि दोष छैन भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। जसको न त प्रभुका चरणमा प्रेम छ न राम्रो ज्ञान नै छ, जसलाई यो कथा सुन्दाखेरि फिका लाग्ने छ, जसको श्री हरिको चरणमा प्रीति छ र जसको बुद्धि कुतर्क गर्ने खालको छैन, जसले श्री हरिहरमा भेदभाव या ठुलो सानो कल्पना गर्दैन, उसलाई श्री रघुनाथको यो कथा बडो मिठो लाग्ने छ। सज्जनगण, यस कथालाई आफ्नो शरीरमा श्री रामको भक्तिद्वारा भूषित जानेर सुन्दर बाणीद्वारा प्रशंसा गर्दै सुन्नेछन्। म न त कवि हुँ न वाक्य रचनामै प्रवीण छु, म त सबै कलाहरू र सबै विद्याबाट रहित अनभिज्ञ छु। नाना प्रकारका अक्षर, अर्थ र अलङ्कार, अनेक प्रकारका छन्द रचना, भावहरू र रसहरूका अपार भेद र कविताका भाँति भाँतिका गुण दोषहरू हुन्छन्। यिनीहरूमध्ये काव्य सम्बन्धी एउटा कुराको पनि मलाई ज्ञान छैन। यो कोरा कागजमा लेखेर सत्य सत्य भन्दछु। मेरो रचना सबै गुणहरूले रहित छ, तर यसमा जगत प्रसिद्ध एउटा गुण भने अवश्य छ। यसलाई विचार गरेर राम्रो बुद्धि भएका पुरुषहरूले, जसको निर्मल ज्ञान छ, यसलाई श्रवण गर्नेछन्। गोस्वामी तुलसीदासले यसरी भन्नुभयो। यसमा श्री रघुनाथको उदार नाम छ, भगवानको नाम लेखेको छु, भगवानको नाम राखेको छु, जो अत्यन्त पवित्र छ, वेद पुराणहरूको सार छ, कल्याणको भवन छ र अमङ्गलहरूलाई हरण गर्दछ, जसलाई पार्वतीजी सहित भगवान शिवजीले सधैँ जप गर्ने गर्नुहुन्छ। त्यस्तो नाम मैले यसमा राखेको छु भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। जुन असल कविद्वारा रचिएको ठुलो अनौठो कविता हुन्छ, त्यो पनि राम नाम नभएमा शोभाहीन हुन्छ।
जसरी चन्द्रमा जस्तै सुन्दर मुख भएकी स्त्री सबै प्रकारले सुसज्जित हुँदा पनि वस्त्र बिना शोभाहीन नै देखिन्छन्, यसको विपरीत हीन कविद्वारा रचिएका सबै गुणहरूद्वारा रहित कविता पनि रामको नाम र यसबाट अङ्कित जानेर बुद्धिमान मानिसहरूले आदरपूर्वक गाउँदछन् र सुन्दछन्, किनकि सन्तहरूले भमराले झैँ गुणहरूलाई नै ग्रहण गर्ने गर्दछन्। यद्यपि मेरो यस रचनामा कविताको एउटा पनि रस छैन, तथापि यसमा श्रीरामको प्रताप प्रकट छ। मेरो मनमा त्यही एक भरोसा छ, राम्रो सङ्गतले राम्रो कसलाई भएन र, अर्थात् राम्रो सङ्गतद्वारा प्रशंसा कसले पाएको छैन र। धुवाँ पनि अगर धूप बत्तीको सङ्गतद्वारा सुगन्धित भएर आफ्नो स्वाभाविक पिरोपनालाई छोडिदिन्छ, मेरो कविता अवश्य बद्दा छ, परन्तु यसमा जगतलाई कल्याण गर्ने श्री राम कथारूपी उत्तम वस्तुको वर्णन गरिएको छ, यसैले यसलाई राम्रो नै सम्झनुपर्छ भनेर भन्नुभयो। तुलसीदासजीले भन्नुहुन्छ, श्री रघुनाथको कथा कल्याण गर्ने र कलियुगका पापहरूलाई हरण गर्नेवाला छ। मेरो यो भद्दा कविता रूपी नदीको चाल पवित्र जल भएकी नदी गङ्गाजीको चाल झैँ टेढो छ। प्रभु श्री रामनाथजीको सुन्दर यसको सङ्गतद्वारा यो कविता सुन्दर तथा सज्जनहरूका मनमा मन पर्ने हुनेछ। मसान घाटको अपवित्र भस्म पनि श्री महादेवको शरीरको सङ्गतले सुन्दर लाग्दछ र स्मरण गर्दा नै पवित्र गर्नेवाला हुन्छ। श्री रामको यसको सङ्गतले मेरो कविता सबैलाई अत्यन्त प्रिय लाग्नेछ। जस्तै मलय पर्वतको सङ्गतबाट काठ मात्र पनि वन्दनीय हुन्छ, चन्दन बनेर फेरि के कसैले काठलाई विचार गर्दछन् र। श्यामा गाई काली भए पनि उनको दुध उज्जवल र धेरै गुणकारी हुन्छ, यही सम्झेर सबैजनाले उसलाई पिउँछन्। यस्तै प्रकारले ग्रामीण मूर्ख भाषामा हुँदा पनि श्री सीतारामको यसलाई बुद्धिमान मानिसले धेरै नै रुचिपूर्वक गाउँदछन् र सुन्दछन्। मणि माणिक मोतीको जस्तो सुन्दर कान्ति छ, यी वस्तुले सर्प पर्वत र हात्तीको शिरमा त्यस्तो शोभा दिन सक्दैन। राजाको मुकुट र नवयुवती स्त्रीको शरीर पाएर नै यी सबै वस्तु सुशोभित हुन्छन्। यस्तै प्रकारले बुद्धिमान मानिसहरूले भन्दछन् कि सुकविको कविता पनि उत्तम एक ठाउँमा हुन्छ र शोभा अन्य ठाउँमा पाउँछन्, अर्थात् कविको बाणीद्वारा उत्पन्न भएको कविता त्यही शोभा पाउँछन् जहाँ उसको विचार प्रचार तथा उसमा वर्णन गरिएका आदर्शको ग्रहण तथा अनुसरण हुन्छ। कविले स्मरण गर्ने बित्तिकै उसको भक्तिको कारण सरस्वतीजी ब्रह्मलोकलाई छोडेर आउनुहुन्छ भनेर बताइएको छ। सरस्वती दौडेर आएको त्यो थकाई रामचरित रूपी सरोवरमा ननुहाएसम्म अन्य करोडौँ उपायद्वारा पनि मेटिन सक्दैन। कवि र पण्डितले आफ्नो हृदयमा यस्तो विचार गरेर कलियुगका पापहरूलाई हरण गर्ने श्री हरिको यसलाई नै गाउँदछन् भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। संसारी मनुष्यहरूको गुणगान गर्नाले सरस्वतीजी टाउको ठोकेर पश्चाताप गर्न लाग्नुहुन्छ। म किन यसले बोलाएर आएँ भनेर बुद्धिमान व्यक्ति हृदयलाई समुद्र, बुद्धिलाई सीप र सरस्वतीलाई स्वाति नक्षत्र समान मान्दछन्। यसमा यदि श्रेष्ठ विचारूपी जलको वर्षा भयो भने त मुक्तामणि जस्तै सुन्दर कविता हुन्छ। उनै कवितारूपी मुक्तामणिहरूलाई युक्तिद्वारा छोडेर फेरि रामचरित्र रूपी सुन्दर धागोमा उनेर सज्जन व्यक्तिहरूले आफ्नो निर्मल हृदयमा धारण गर्ने गर्दछन्, जसद्वारा अत्यन्त अनुराग रूपी शोभा हुन्छ। उनीहरूले अत्यन्त प्रेमलाई प्राप्त गर्दछन् भनेर यहाँ बताइयो। जुन कराल कलियुगमा जन्मेका छन्, जसको व्यवहार कागको समान छ र वेश हाँसको जस्तो छ, जो वेद मार्गलाई छोडेर कुमार्गमा हिँड्दछन्, जो कपटका मूर्ति र कलियुगका पापका भाँडाहरू छन्, जसले श्री रामजीको भक्त भएर व्यक्तिहरूलाई ठग्दछ, धनको लोभमा व्यक्तिहरूलाई सताउँदछ, आडम्बर गर्दछ, धर्मध्वजी बनेर कपट गर्दछ र कपटका धन्दाहरूका भारी बोक्नेवाला छन्। संसारमा यस्ता व्यक्तिहरूमध्ये सबैभन्दा पहिला मेरो स्थान आउँछ, मेरो गणना आउँछ भनेर
गोस्वामी तुलसीदासले बताउनुभयो, जौ अपने अवगुण सब कहूँ, बाँडै कथा पार नहीं लहौँ। यदि मैले आफ्ना सबै अवगुणहरूलाई वर्णन गर्न थालेँ भने कथा अत्यन्तै लामो छ, अत्यन्तै लामो हुनेछ र मैले कथा पुरा गर्न सक्ने छैन। त्यसैले मैले अति थोरै अवगुणहरू मात्र वर्णन गरेको छु, तर म बहुत अवगुणी छु। बुद्धिमान व्यक्तिहरूले मेरो थोरै अवगुण मैले व्याख्या गर्ने बित्तिकै थोरैमा नै सबै रहस्य सम्झनु हुनेछ भन्ने आश गरेको छु भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। मेरा अनेकौं प्रकारका बिन्तीलाई सम्झेर कसैले पनि यस कथालाई सुनेर दोष दिने छैनन्। यति भन्दा पनि जसले शङ्का गर्लान् उनीहरू त म भन्दा पनि धेरै मूर्ख र बुद्धिका कङ्गाल हुन् भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। म न त कवि हुँ न चालाकमा गनिएको छु, आफ्नो बुद्धि अनुसार श्री रामजीको गुण गाउँदछु। कहाँ यस्तो श्री रामचन्द्रजीको अपार चरित्र, कहाँ संसारमा आसक्त मेरो बुद्धि, जुन हावाद्वारा सुमेरु जस्तो पहाड उड्दछ भन्नुहोस् त, उसको अघिल्लोतिर कपासको के गणना हुन्छ। श्री रामजीको असीम प्रभुतालाई सम्झेर कथा रचना गर्न मेरो मनले अत्यन्तै लाज मान्दछ। सरस्वतीजी, शेषजी, शिवजी, ब्रह्माजी, शास्त्र, वेद र पुराण यिनीहरू सबैले नेति नेति, यति मात्र होइन, यस्तो मात्र होइन, छ न त छ तर बताउन सकिँदैन भनेर सधैँ जसको गुणगान गाउने गर्दछन्। यद्यपि प्रभु श्री रामचन्द्रको प्रभुतालाई सबैले यस्तो नै जान्दछन्, तथापि नभनी कोही बस्न सकेनन्। यसमा वेदले यस्तो कारण बताएका छन् कि भजनको प्रभाव धेरै तरिकाबाट वर्णन गरिएको छ, अर्थात् भगवानको महिमाको पुरा वर्णन त कसैले पनि गर्न सक्दैन, परन्तु जसद्वारा जति हुन सक्यो उति नै भगवानको गुणगान गर्नुपर्छ, किनकि भगवानको गुणगान रूपी भजनको प्रभाव धेरै नै अनुपम छ, जसलाई नाना प्रकारद्वारा शास्त्रहरूमा वर्णन गरिएको छ। थोरै भए पनि भगवानको भजनले मनुष्यलाई सजिलैसँग भवसागरबाट पार पुर्याइदिन्छ। जो परमेश्वर एक हुनुहुन्छ, जसको कुनै इच्छा नै छैन, जसको कुनै रूप र नाम छैन, जुन अजन्मा सच्चिदानन्द र परमधाम हुनुहुन्छ र जुन सबैमा व्यापक एवं विश्वरूप हुनुहुन्छ, उनै भगवानले दिव्य शरीर धारण गरेर नाना प्रकारका लीला गर्नुभएको छ। यस्ता लीला केवल भक्तहरूको हितको लागि नै हुन्, किनकि भगवान परम कृपालु हुनुहुन्छ र शरणागतका अति नै प्रेमी हुनुहुन्छ, जसको भक्तहरूप्रति धेरै ममता छ र कृपा छ, जसले एकपल्ट जुन व्यक्तिलाई कृपा गरिदिनुहुन्छ उसप्रति फेरि कहिले क्रोध गर्नुहुन्न भगवानले भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। उनै प्रभु श्री रामनाथजी गुमेको वस्तुलाई फेरि प्राप्त गराउनेवाला, गरिब निवाज, दीन बन्धु, सरल स्वभाव, सर्वशक्तिमान र सबैका स्वामी हुनुहुन्छ। यस्तो सम्झेर बुद्धिमान व्यक्तिहरूले उनै श्रीहरिको यसलाई वर्णन गरेर आफ्नो बाणीलाई पवित्र र उत्तम फल दिन समर्थ बनाउँदछन्। यस पछाडि फेरि गोस्वामी तुलसीदासले कविहरूको वन्दना गर्नुभयो। त्यही बलद्वारा महिमाको यथार्थ वर्णन होइन, परन्तु महान फल दिने भजन सम्झेर भगवत कृपाको बलद्वारा नै मैले श्री रामचन्द्रका चरणहरूमा शिर न्युराएर श्री रघुनाथका गुणहरूको कथा भन्नेछु। यही विचारबाट वाल्मीकि, व्यास आदि मुनिहरूले पहिला हरिकै कीर्ति गाएका थिए। भाइ, उही मार्गमा हिँड्नाले मेरो लागि सुगम हुनेछ, जो अत्यन्त ठुलो श्रेष्ठ नदी छ। यदि राजाले त्यही नदीमा पुल बनाइदिए भने त अत्यन्तै सानो कमिला पनि त्यसमा हिँडेर परिश्रम बिना नै पार जान सक्छ। यस्तै प्रकार मुनिहरूका वर्णनको सहारामा मैले पनि श्री रामचन्द्रजीको वर्णन सजिलैसँग गर्न सक्नेछु। यस्तो प्रकारले मनलाई बल देखाएर मैले श्री रघुनाथजीको सुन्दर कथाको रचना गर्नेछु। व्यास आदि जो अनेकौं श्रेष्ठ कवि भएका छन्, जसले ठुलो आदरका साथ श्रीहरिको सुयशलाई वर्णन गरिसकेका छन्, मैले उनै श्रेष्ठ कविहरूका चरण कमलमा प्रणाम गर्दछु। उनीहरूले मेरो सबै मनोरथलाई पूरा गरिदिउन्। कलियुगका पनि उनै कविहरूलाई प्रणाम गर्दछु, जसले श्री रघुनाथका गुण समूहलाई वर्णन गरेका छन्, जो ठुला बुद्धिमान प्राकृत कवि छन्, जसले भाषाहरूमा हरिचरित्रलाई वर्णन गरेका छन्। जो यस्ता कवि
पहिले नै भइसकेका छन्, जो अहिले वर्तमान छन् र जो भविष्यमा हुनेछन्, उनी सबैलाई मैले सारा कपट त्यागेर प्रणाम गर्दछु भन्नुभयो। तपाईहरू सबैले प्रसन्न भएर यस्तो वरदान दिनुहोस् कि साधु समाजमा मेरो कविताको सम्मान होस्। किनकि बुद्धिमान व्यक्तिले जुन कवितालाई आदर गर्दैनन्, मूर्ख कवि नै उसको रचनामा व्यर्थ परिश्रम गर्दछन्। कीर्ति, कविता र सम्पत्ति त्यही उत्तम हुन्छ जो गङ्गाजीले झैँ सबैको हित गर्ने होस्। श्री रामचन्द्रजीको कीर्ति त धेरै सुन्दर छ, परन्तु मेरो कविता भद्दा छ, यही असामञ्जस्य छ, यसैको मलाई चिन्ता छ। परन्तु हे कविहरू, हजुरहरूको कृपाबाट यो कुरा पनि मेरो लागि सुलभ हुन सक्दछ। रेशमको सिलाइ टाटमा पनि सुन्दर लाग्दछ। चतुर पुरुषहरूले त्यही कवितालाई आदर गर्दछन् जो सरल होस् र जसमा निर्मल चरित्रको वर्णन होस् तथा जसलाई सुनेर शत्रुले पनि स्वाभाविक वैरलाई भुलेर प्रशंसा गर्न लागुन्। यस्तो कविता निर्मल बुद्धि बिना हुन सक्दैन र मेरो बुद्धिको बल अत्यन्त थोरै छ। यस कारणले बारम्बार के अनुरोध गर्दछु भने, हे कविहरू, हजुरहरूले कृपा गर्नुहोस् जसबाट मैले हरि यसलाई वर्णन गर्न सकौँ भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। कवि र पण्डितगण, हजुरहरू जुन रामचरित्र रूपी मान सरोवरका सुन्दर हाँस हुनुहुन्छ, म बालकको बिन्ती सुनेर र सुन्दर रुचि देखेर ममाथि कृपा गर्नुहोस् भनेर पनि भन्नुभयो। बन्दौँ मुनिपद कञ्जु रामायण जेई निरमयऊ सखर सुकोमल मञ्जु दोष रहित दूषण सहित। म उनै वाल्मीकि मुनिका चरण कमलहरूको वन्दना गर्दछु जसले रामायणको रचना गर्नुभयो, जुन खर सहित हुँदा पनि खरभन्दा विपरीत धेरै कोमल र सुन्दर छ, तथा जुन दूषण सहित हुँदा पनि दूषण अर्थात् दोषबाट रहित छ। म चारै वेदहरूको वन्दना गर्दछु जो संसार समुद्र पारी तार्नका लागि जहाजका समान छन्, तथा जसलाई श्री रघुनाथजीको निर्मल यश वर्णन गर्नमा सपनामा पनि खेद हुँदैन। म ब्रह्माजीका चरण रजको वन्दना गर्दछु जसले भवसागर बनाउनु भएको छ, जसबाट एकतर्फ सन्तरूपी अमृत चन्द्रमा र कामधेनु निस्के र अर्को तर्फबाट दुष्ट मनुष्य रूपी विष र मदिरा उत्पन्न भए। देवता, ब्राह्मण, पण्डित, ग्रह यी सबैको चरणहरूको वन्दना गर्दै हात जोडेर भन्दछु कि मेरो सम्पूर्ण मनोरथलाई पुरा गरिदिनुहोस्। फेरि मैले सरस्वती र देव नदी गङ्गाजीको वन्दना गर्दछु। दुवै पवित्र र मनोहर चरित्र भएका हुनुहुन्छ। एउटीले स्नान गर्दा र जल पिउनाले पापहरूलाई हरण गर्नुहुन्छ र अर्कीले गुण र यसलाई वर्णन गर्दा र सुन्दा अज्ञानलाई नाश गरिदिनुहुन्छ। श्री महेश र भगवान शङ्कर र पार्वतीजीलाई म प्रणाम गर्दछु जो मेरो गुरु र आमा बुबा हुनुहुन्छ, जुन दिनबन्धु र दिनहुँ दान गर्ने हुनुहुन्छ, जो सीतापति श्री रामचन्द्रका सेवक स्वामी र साथी हुनुहुन्छ, तथा म तुलसीदासलाई सबै प्रकारले कपट रहित हित गर्ने हुनुहुन्छ, जुन शिव पार्वतीजीले कलियुगलाई देखेर जगतको हितको लागि सावर मन्त्र समूहको रचना गर्नुभयो, जुन मन्त्रहरूका अक्षर बेमेल छन्, जसको न कुनै ठिक अर्थ हुन्छ न जप नै हुन्छ, तथापि श्री शिवको प्रतापद्वारा यसको प्रभाव प्रत्यक्ष छ भनेर भन्नुभयो। उनै उमापति शिवजीले मसँग प्रसन्न भएर यस कथालाई आनन्द र मङ्गलको मूल बनाइदिनु हुनेछ। यस प्रकार पार्वतीजी र शिवजी दुवैलाई स्मरण गरेर तथा उहाँहरूको प्रसाद पाएर मैले रुचि सहित चित्तद्वारा श्रीराम चरित्रको वर्णन गर्दछु। मेरो कविता शिवजीको कृपाबाट यस्तो सुशोभित हुनेछ जस्तै तारा गणहरू सहित चन्द्रमाका साथ रात्रि शोभायमान हुन्छ। जसले यस कथालाई प्रेम सहित एवं सावधानीका साथ सम्झेर बुझेर भन्नेछन् अथवा सुन्नेछन्, उनीहरू कलियुगका पापहरूबाट रहित र सुन्दर कल्याणका भागी भएर श्री रामचन्द्रका चरणका प्रेमी बन्नेछन् भनेर वर्णन गरियो भन्दै अहिलेको कथालाई यही विश्राम। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहुने हजुरहरू सबैलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन नबिर्सनुहोला। साथै यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओ